नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म अपेक्षा तिमिल सेना। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। पुनः स्थापित प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्दै दुई चिरा परेको नेकपाले चाल्ने कदमबारे सर्वत्र चासो। नेकपा अध्यक्ष दाहालले ओलीलाई दिए बिग्रिएको कम्युनिस्टको संज्ञा, अन्तिम मौका दिएको अध्यक्ष नेपालको प्रतिक्रिया। घुमीफिरी कांग्रेस सभापति देउवाकै हातमा पुग्दै सरकारको नेतृत्व, तर प्रधानमन्त्री बन्न लोभ लालच नभएको प्रतिक्रिया। भोलिदेखि 65 वर्षमाथिका नागरिकलाई कोरोना खोप लगाउँदै सरकार, प्रधानमन्त्री ओलीले लगाए अभियान सुरु। र काठमाडौँ मेयर कप एक दिवसीय पुरुष क्रिकेटमा एपीएफको विजय सुरुवात, त्रिभुवन आर्मी 1 विकेटले पराजित। अब समाचार विस्तारमा। सर्वोच्च पुनःस्थापनापछि प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्दैछ। जुन बैठक अन्त्य गरिएको प्रतिनिधि सभा बिउतिएपछि बस्न थालेको बैठकलाई निकै चासोका साथ हेरिएको छ। बैठकमा नेकपाको भूमिका र उठाउने कदमबारे सर्वत्र चासो रहेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा पुनः स्थापना भएपछि पहिलो बैठक आइतबार 4 बजे बस्दैछ। सत्ता समीकरण, अविश्वासको प्रस्ताव र प्रधानमन्त्रीले चाल्न सक्ने कदमका विषयमा आफ्नै तरिकाले विश्लेषण भइरहेका बेला बस्न थालेको संसदको बैठकका लागि स्पष्ट मार्गचित्र भने देखिएको छैन। संसद अधिवेशनको अघिल्लो दिनसम्म राजनैतिक दलहरू अलमलमै छन्। सत्ता समीकरण गर्न निर्णायक मानिएको कांग्रेसले नेकपा र नेकपाले कांग्रेसको जवाब पर्खिएर आफ्नो निर्णय दिन सकेका छैनन्। आधिकारिक रूपमा विभाजित नबनेको तर मिलेर जान सक्ने अवस्था पनि नरहेको नेकपामा संसदीय दल 2वटा छन्, मुख्य सचेतक 2वटा छन्। आफ्नै तरिकाले बसेका बैठकले निर्णय पनि छुट्टा छुट्टै गरेका छन्। हामी अत्यधिक बहुमतमा उपस्थित छौँ। 111 जनाको हस्ताक्षर भएको छ र यसले के देखाउँछ भने नेपाल कम्युनिस्ट पार्टी नेकपाको संसदीय दल अत्यधिक बहुमतमा छ। दाहाल नेपाल पक्षको बुझाइमा पुनः स्थापनापछि प्रधानमन्त्री ओलीले सहजै राजीनामा दिन्छन् र एकल बहुमतीय सरकार बनाउन सकिन्छ भन्ने थियो। नभए ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने, दाहालको नेतृत्वमा कांग्रेस र जसपा सहितको सरकार बनाउने अथवा कांग्रेसले ल्याउने अविश्वासको प्रस्तावमा समर्थन गर्दै उसकै नेतृत्वमा सरकार बनाउन सघाउने विकल्प थिए। तर कांग्रेस र जसपाले साथ नदिएपछि दाहाल नेपाल पक्ष दबावमा मात्र छैन, अविश्वासको प्रस्ताव कसरी अगाडि बढाउने अलमलमा परेको देखिन्छ। प्रधानमन्त्री ओली पक्षले संसदमा विश्वासको मत नमाग्ने, अविश्वासको प्रस्ताव आए सामना गर्न तयार रहेको उद्घोष गरेको छ। आज हामी असाध्यै उत्साहप्रद रूपमा यो बैठक सम्पन्न गरेका छौँ र बैठकमा चाहिँ नि सङ्ख्यात्मक हिसाबले 115 भन्दा बढीको चाहिँ नि उपस्थिति भएको छ। अविश्वासको प्रस्ताव आए पनि जे आए पनि मेरो विचारमा त्यो अविश्वासको प्रस्ताव अहिलेको स्थितिमा जसरी सरकार अगाडि बढिरहेछ त्यस हिसाबले चाहिँ त्यो अविश्वासको प्रस्ताव पास हुने त कुरै छैन। सबैभन्दा ठुलो प्रश्न नेकपा कसरी संसदमा प्रस्तुत हुन्छ भन्ने बनेको छ। एउटै दल भए पनि पक्ष विपक्ष बनेका सांसदहरू सत्ता पक्षकै सिटमा बस्छन् कि प्रतिपक्षमा निर्क्यौल भएको छैन। संसदभित्र दाहाल नेपाल पक्षले प्रतिपक्षमै बस्ने उद्घोष गर्दै आएका बेला संसद सचिवालयले नेकपाका लागि सत्ता पक्षकै सिट तयार गरेको छ, जसले सदन सञ्चालनमा मात्रै होइन गन्जा गोलको अवस्था र द्वन्द्व निम्तिने देखिन्छ। यो पहिले चाहिँ प्रतिनिधि सभाले पहिलो कदम कारबाहीको चाहिँ नि यही प्रष्ट गराउनु पर्यो उहाँहरूलाई। यो अन्यल राख्नु हुँदैन। यो अन्यल राखेर सभा चाहिँ नियमित चल्न सक्दैन। यही एजेन्डाले धेरै दिन फेरि प्रतिनिधि सभा झन्डै 8 महिनापछि बसिरहेछ। त्यही नै एउटा राष्ट्रघाती काम भइसकेको छ। फेरि यसैमा अलमलिन्छ। प्रतिनिधि सभामा नेकपाको 174 र राष्ट्रिय सभामा 50 गरी कुल 224 सांसद थिए। त्यसमध्ये प्रतिनिधि सभा सदस्य सानु शिवाको निधन भयो। सभामुख अग्निप्रसाद सापकोटा र राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमिल सिन्हा अङ्क गणितमा अटाउँदैनन्।
वामदेव गौतम, तुलसा थापा र लालबाबु पण्डितको कित्ता खुलेको छैन। हाल नेकपा संसदीय दलमा रहेका 221 मध्ये बहुमत पुर्याउन 111 सांसद चाहिन्छ। दाहाल नेपालको संसदीय दलमा नेताहरूले 115 बहुमत सदस्य आफ्नो पक्षमा रहेको दावी गरेका छन्, जबकि 107 संसद मात्रै उपस्थित थिए। ओली पक्षले शनिबारको संसदीय दलको बैठकमा पनि 115 सांसद उपस्थित रहेको दावी गरेको छ। त्यसैले संसदीय दलमै द्वन्द्वको अवस्था ल्याएको नेकपाले सदनमा समेत मुठभेड निम्त्याउने खतरा बढेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बिग्रिएको कम्युनिस्टको संज्ञा दिनुभएको छ। पार्टी कार्यालय कोटेश्वरमा आज आयोजित कार्यक्रममा अध्यक्ष दाहालले नेपालका कम्युनिस्ट बिग्रिएर कामै नलाग्ने गरी कुहिएको बताउनु भएको हो। माओले बिग्रिएको कम्युनिस्टलाई कुहिएको अन्डाको संज्ञा दिएको भन्दै उहाँले प्रधानमन्त्री ओली पनि त्यही रूपमा पुगेको दावी गर्नुभयो। राम्रो हुन्छ, प्रोटिनस हुन्छ, धेरै चिज त्यहाँ प्राप्त हुन्छ, राम्रो कुरा हो। तर अन्डा कुह्यो भने त्योभन्दा गन्दा चिज अरू केही पनि हुँदैन। कम्युनिस्टहरू राम्रा हुन्छन्, तर गनाउन थाले र बिग्रिन थाल्यो, कुह्यो भने त्योभन्दा नराम्रो कोही नै हुँदैन। केपी ओली त्यही कुहेको अन्डा हो। दाहालले नेत्रविक्रम चन्द पनि मूलधारको राजनीतिमा आएकोमा खुसी व्यक्त गर्दै स्वागत गर्न प्रतीक्षारत रहेको बताउनु भयो। अर्का अध्यक्ष माधव कुमार नेपालले अन्तिम मौका दिएको भन्दै राजीनामा दिएर थोरै भए पनि नैतिकता देखाउन प्रधानमन्त्री ओलीलाई आग्रह गर्नुभयो। हाते मालो गर्दै एकताबद्ध भई अगाडि बढ्नुपर्ने पनि छ र केपी ओलीसँग अझै पनि अल्मलिएर बसेका मान्छेहरूलाई समयमै भन्न चाहन्छौँ कि तपाईँहरू त्यो भ्रमण मुक्त हुनुहोस्, आउनुहोस्, मूल प्रवाहमा, मूल शक्तिमा समाहित हुनुहोस्, मूल पार्टीमा आउनुहोस्। केपी ओलीलाई पनि हामी अन्तिम मौका दिइरहेका छौँ, राजीनामा दिनुहोस्, नैतिकताको सानो अंश भए पनि देखाउनुहोस्, नभए इतिहासमा तपाईँ सधैँभरि कलङ्कित मात्रै हुनुहुनेछ। अध्यक्ष नेपालले पार्टी नाम र चुनाव चिन्हको सङ्घर्ष जारी रहेको भन्दै कसैले पनि कर्के नजर नलगाउन चेतावनी दिनुभयो। अब बाँकी समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आफूले भावी प्रधानमन्त्रीमा दाबी नगरेको बताउनु भएको छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा सभापति देउवाले नेकपाका नेताहरू आफूलाई प्रधानमन्त्री बनाउन लागि परे पनि आफू तयार नभएको बताउनु भएको हो। महाधिवेशन नजिकै गएको भन्दै उहाँले अहिलेको मूल मुद्दा पार्टीलाई एकताबद्ध गर्नु रहेको जिकिर गर्नुभयो। 18 पल्ट लडेको छ भने लडेको छ र जोसँग भयो। अब म त मैले हाले छु रामसँग बोल्नु भनेको थिएँ, रामसँग हामी पनि भनेको थियौँ, ढाका चलेको छ, रामसँग ब्याट्री छैन हामी भन्नुहुन्छ। पछि नेता भने नि अल्टरनेटिभ काङ्ग्रेस हो, तपाईँ मलाई प्राइभेट खान्छ भनेको। वरिष्ठ नेता रामचन्द्र पौडेलले कांग्रेसको प्राथमिकता संसदको अवरोध हटाउने भएको बताउनु भयो। कांग्रेस संसदीय प्रणालीको संरक्षक भएका कारण यसमा अवरोध आउनु आफूहरूको असफलता हुने उहाँको भनाइ छ। संसदीय प्रणालीको संरक्षक हामी नै हो। संसदीय प्रणालीमा कुनै पनि डेढलाख अवरोध आयो भने त्यो असफलता हाम्रो असफलता हो। त्यसकारण त्यो कुरा बुझेर हामीले संसदीय प्रणालीको 1.5 लाखलाई हटाउने मात्रै कुरामा आफूलाई केन्द्रित गरौँ। पार्टीका केन्द्रीय सदस्य शेखर कोइरालाले नेपाली कांग्रेसले आगामी निर्वाचनको नेतृत्व गर्ने गरी अघि बढ्नुपर्ने धारणा राख्नुभयो। 2 वर्षपछि त निर्वाचन हुने नै छ। त्यो निर्वाचनलाई हामीले सार्न सक्यौँ र त्यो निर्वाचनमा नेपाली कांग्रेसको नेतृत्वमा त्यो निर्वाचन हुन सक्यो भने र नेकपालाई अब उनीहरू फुट्छन् फुट्दैनन् मिलाउने प्रयास पनि भइरहेको छ। सेकेन्ड ग्रेडका नेताहरू एक आपसमा घनीभूत छलफल पनि गर्दैछन्। त्यो हिसाबले हामीहरू सोचेर अगाडि बढ्यौँ भने
नेता कोइरालाले नेकपा विभाजन नभई कुनै कदम चाले अप्ठ्यारो स्थिति सिर्जना हुनेतर्फ सचेत गराउनु भयो। नयाँ पुस्ता पार्टीमा नआएको भन्दै उहाँले उनीहरूलाई आकर्षित गर्नुपर्नेमा जोड दिनुभयो। सर्वोच्च अदालतले संसद पुनः स्थापना गरिदिएपछि प्रमुख प्रतिपक्षको हैसियतमा रहेको नेपाली काङ्ग्रेस पुनः राष्ट्रिय राजनीतिको निर्णायक शक्ति बनेको छ। सत्ता समीकरणका लागि निर्णायक मानिएको काङ्ग्रेस पार्टीभित्रकै मतभिन्नता अनिच्छुक देखिएको छ। तर घुमिफिरी रुम्जाटार भनेको जस्तो सत्ता काङ्ग्रेसकै हातमा आउने पक्का पक्की छ। एक रिपोर्ट। प्रतिनिधि सभा पुनः स्थापनापछि सत्ता समीकरणलाई लिएर सत्तारूढ नेकपाका दुवै पक्ष बीच रस्साकस्सी चलिरहँदा काङ्ग्रेस अन्यलग्रस्त छ कसलाई हरियो बत्ती देखाउने। अबको सत्ता समीकरणका लागि निर्णायक मानिएको काङ्ग्रेसलाई रिझाउन नेकपाका दुवै पक्ष भर मकदुर प्रयास गरिरहेका छन्। तर काङ्ग्रेसको बोली फुटेको छैन, किनकि काङ्ग्रेसभित्र पनि सत्तामा जान हुने र नहुने बीचको बहस चुलिएको छ। सभापति शेरबहादुर देउबा सत्ताको तालाचाबी जति सक्यो छिटो बुझ्ने प्रयत्नमा छन्। काङ्ग्रेसकै अर्को समूह सत्तामा जानका लागि बाधक बन्दै आएको छ। तर सभापति देउबा मान्ने पक्षमा छैनन्। प्रमुख प्रतिपक्ष दलको नेता सधैँ प्रधानमन्त्रीको उत्तराधिकारी हुने भएकाले उनी आफूलाई वेटिङ प्रधानमन्त्रीका रूपमा बुझिरहेका छन्। यो चाहिँ के छ भने विपक्षी दलको नेता प्राइम मिनिस्टर नै वेटिङ हो या वेटिङ प्राइम मिनिस्टर भन्छ। यदि चाहिँ भएन भने प्रधानमन्त्री स्वतः आउँछ, प्राइम मिनिस्टर वेटिङ भनिन्छ। व्यावहारिक रूपमा नेकपा दुई भए पनि कानुनी विभाजन नभएकाले काङ्ग्रेस पर्ख र हेरको रणनीतिमा रहेको छ। सभापति देउबाले प्रधानमन्त्री केपी शर्मा ओलीतिरको समीकरणलाई ताकतमा राखे पनि अधिकांश सांसद ओलीसँग सहकार्य नगर्न जोड दिइरहेका छन्। यसर्थ पनि देउबा ढोका छेउमै आइपुगेको प्रधानमन्त्रीको कुर्सी निल्नु र ओकल्नुको अवस्थामा छन्। मलाई लाग्छ सभापति देउबाजी जान चाहनुहुन्छ। उहाँलाई जाने अभिरुचि छ। उहाँलाई त कसले ज्योतिषले 7औं चोटि प्रधानमन्त्री हुन्छ भनेको छ अरे नि त। भनेपछि 7औं चोटिको लागि उहाँ त चाहनुहुन्छ होला र तर अब उहाँको भित्र पनि त्यहाँ द्वन्द्व छ हैन, त्यहाँ द्वन्द्व छ, द्वन्द्व मिलाउँदै हुनु होला। र अर्को कुरो यो पार्टी स्पष्ट भइदिएन कि यो पार्टी फुट्न सक्दैन, कतै हामीलाई पनि धोका दिने त होइन भन्ने एक। अर्को कुरो कसले बढी सुविधा दिन्छ त्यो दुईटै उहाँहरू अहिले पनि आंकलन गर्दै हुनुहुन्छ होला जस्तो मलाई लाग्छ। शुक्रबार काङ्ग्रेस संसदीय दलको बैठकमा पनि अधिकांश सांसदले नेकपा फेरि एक हुने सम्भावना कायमै रहेकाले सत्ता प्राप्तिमा नभई आगामी निर्वाचनमा ध्यान दिन देउबालाई सुझाएका थिए। काङ्ग्रेसको केन्द्रीय कमिटीदेखि पदाधिकारी बैठकले समेत देउबालाई रोक्ने प्रयास गरेकै छ। नेकपा पार्टी भन्ने नेपाल कम्युनिस्ट पार्टी जुन सरकारमा छ त्यो सरकारमा भएको पार्टी व्यावहारिक रूपमा, राजनीतिक रूपमा, भावनात्मक रूपमा दुई धारमा देखिन्छ, दुईटा पक्ष देखिन्छ। तर कानुनको आँखामा, संविधानको आँखामा त एउटै देखिन्छ नि त, एउटै छ नि। त्यस कारणले गर्दाखेरि जबसम्म संविधानको आँखामा, कानुनको आँखामा यो नेकपा भन्ने पार्टी एउटा रहन्छ तबसम्म चाहिँ नि हामीलाई प्रधानमन्त्री बनिदिनु पर्यो भनेर कसैले अफर गर्छ नि त्यो चाहिँ केटाकेटी खेल्या जस्तो लाग्छ मलाई। संसदमा 173 सांसद रहेको नेकपा कानुनी रूपमा मात्रै विभाजित हुन बाँकी रहे पनि 61 सांसद रहेको काङ्ग्रेसको समर्थन बिना अर्को सरकार बन्न सक्ने स्थिति लगभग छैन। नेकपामा दाहाल नेपाल पक्षसँग 87 र ओली पक्षसँग 83 सांसद छन्। बाँकी 3 सांसदको कित्ता क्लियर छैन। प्रचण्ड पक्षले देउबालाई प्रधानमन्त्री स्वीकार्ने तय गरिसकेको छ। उता ओली पक्ष पनि देउबासँग निरन्तर संवादमा छ। नेकपाका दुवै पक्ष सत्ता बाहिर राखेर आउँदो चुनावमा जाने रणनीति लिए पनि देउबा नै प्रधानमन्त्री बन्ने अवस्था आउनेछ। यसर्थ घुमिफिरी रुम्जाटार देउबाकै हातमा सरकार लगभग पक्का छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सञ्जय घिमिरेका साथमा सन्तोष विकी थापा, काठमाडौँ। नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेकपाको मूलधारको राजनीति यात्रालाई लिएर सबै राजनीतिक दलले स्वागत गरेका छन्। तर यत्रो सहमति भइसक्दा पनि विप्लवका हतियारबारे कहीँ कतै उल्लेख नहुनुलाई रहस्यमय मानिएको छ। एक रिपोर्ट। प्रतिबन्ध फुक्वा भएसँगै नेत्रविक्रम चन्द विप्लव नेतृत्व 2 वर्षपछि मूलधारको राजनीतिमा प्रवेश गरेको छ। शुक्रबार सरकारसँग 3 बुँदे सहमति पत्रमा हस्ताक्षर भएसँगै विप्लव राष्ट्रिय राजनीतिमा प्रवेश गरेका हुन्। दुई पक्षबीच राजनीतिक विषयमा थुप्रै कुरामा सहमति हुँदा पनि विप्लवसँग भएका हतियार व्यवस्थापनबारे कहीँ कतै उल्लेख गरिएन। विद्रोहका बेला विप्लव समूहले विभिन्न स्थानमा विस्फोट गराएको थियो। कार्यकर्ता पक्राउ गर्दा पनि प्रहरीले हतियार र विस्फोटक पदार्थ
बरामद गरेको थियो। ती तथ्यले पनि विप्लवसँग प्रशस्त हतियार रहेको अनुमान गर्न सकिन्छ। तर सहमतिका क्रममा ती हतियारबारे सरकार र विद्रोही तै चुप मै चुपको अवस्थामा रहे। विप्लवसँग रहेको भनेको विद्रोही सेनाको बारेमा पनि केही नखुलाइदा दुई पक्षको सहमतिमा शङ्का उब्जिएको छ। उहाँहरूले कहिल्यै पनि हामीसँग सेना छन् भनेर आधिकारिक रूपले भन्नुभएको पनि छैन। अब त्यही विश्वासमा अब हतियार सेना नखोजेको हो कि राज्यले के हो त्यो उहाँहरूले जान्ने कुरा हो। एकपल्ट गृहमन्त्रीले कति कम्पनी बनाएको मलाई थाहा छ, 7 कम्पनी कति भन्दै थिए। अब अहिले सम्झौता गर्ने बेलामा त त्यो कम्पनीको कुरा त उठेन। सायद उहाँहरूलाई यति धेरै विश्वास भयो कि उहाँहरूले जे छैन हामीसँग हतियार भनेपछि छैन त्यसो भए ठिक छ भनेर उहाँहरूले मान्नु हो। कति छन् त विप्लवसँग हतियार, ती अहिले कहाँ छन् दुई बीचको सहमतिले खुलाउँदैन। तर पार्टीका नेता भने हतियार राज्यको नियन्त्रणमा गइसकेको दाबी गर्छन्। विश्वासपूर्वक तपाईँलाई भन्ने कुरा के हो भने जुन हतियार हिजो हामीले जनयुद्धको क्रममा प्राप्त गरेका थियौँ त्यो सबै हतियार त सुपरिवेक्षणमा गयो। हामीले त्यति बेलाको नेतृत्व, त्यति बेलाको समग्र एउटा प्रक्रियाले त्यो त गइसक्यो, राज्यको नियन्त्रणमा गइसक्यो। शान्ति प्रक्रियामा महत्त्वपूर्ण भनेको सरकार र विप्लव बीचको सहमतिका क्रममा हतियारको विषय गुपचुप पारिनु कतिको न्यायसङ्गत होला? हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले कृषिलाई मर्यादित पेसाको रूपमा स्थापित गराउन सरकारले तीव्र ढङ्गले काम गरिरहेको बताउनु भएको छ। काठमाडौँमा आज किसान सूचीकरण राष्ट्रिय अभियान आरम्भ गर्दै प्रधानमन्त्री ओलीले कृषि पेसालाई मर्यादित बनाउन आम्दानीमा वृद्धि गर्नुपर्ने बताउनु भएको हो। उहाँले कृषिको आधुनिकीकरण बिना किसानको आम्दानी बढ्न नसक्ने तथा आम्दानी नभएसम्म पेसा मर्यादित पनि हुन नसक्ने तर्क गर्नुभयो। कृषि उपज बिना, खाद्यान्न वा खाद्य पदार्थ बिना त मान्छेको जीवनै चल्दैन। त्यसकारण ठुलो पेसा, ठुलो पद, ठुलो ओहदा बेकारको अहङ्कार हो। सबै कुरा चल्ने कृषिबाट हो, जीवन चल्ने कृषिबाट हो, जीवन चल्ने कृषि उपजबाट हो। त्यसकारण यो यथार्थमा सम्मानित पेसा हो र यस सम्मानित पेसालाई साँच्चैको सम्मानित पेसा बनाउनका लागि यसलाई राम्रो आम्दानीको आकर्षक पेसा बनाउनुपर्छ। त्यो मोडर्नाइजेसनबाट मात्रै सम्भव छ, मेकानाइजेसनबाट मात्रै सम्भव छ। कार्यक्रममा कृषि मन्त्री पद्मा कुमारी अर्यालले समृद्ध किसान स्वास्थ्य नेपाल निर्माणका लागि अभियानको ठूलो सहयोग पुर्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले अभियान मार्फत किसानको विस्तृत विवरण सङ्कलन हुनुका साथै सरकारको सहयोग लक्षित वर्ग समक्ष पुग्ने दावी गर्नुभयो। समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा बोकेर अगाडि बढेको यो सरकार स्वभावैले समृद्ध किसान, स्वस्थ नेपाल निर्माण गर्ने हाम्रो यो अभियानलाई आज किसान सूचीकरणसित जोड्न पाउँदा म धेरै खुसी छु। 7वटै प्रदेशमा सञ्चालन हुने गरी काठमाडौँबाट किसान सूचीकरण राष्ट्रिय अभियान सुरु गरिएको छ। सरकारले भोलिदेखि ज्येष्ठ नागरिकलाई कोरोना विरुद्ध खोप लगाउने अभियान तयारी गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खोप लगाएर दोस्रो चरणको अभियान सुरु गर्नुहुने जानकारी दिइएको छ। एक रिपोर्ट। कोरोना संक्रमण विरुद्धको दोस्रो चरणको खोप आइतबार सुरु हुँदैछ। यो चरणमा 65 वर्ष माथिका 16 लाख भन्दा बढी ज्येष्ठ नागरिकलाई खोप लगाउने सरकारको योजना छ। आइतबार बिहान प्रधानमन्त्री केपी शर्मा ओलीले खोप लगाएसँगै अभियान सुरु हुनेछ। स्वास्थ्य मन्त्री हृदय त्रिपाठीले यो अभियान सँगै खोपलाई सर्वसाधारण समक्ष पुर्याउने प्रतिबद्धता जनाउँछन्। सम्माननीय प्रधानमन्त्रीज्यूबाट कोभिडको 10 बजे बिहान 10 बजे टिचिङ हस्पिटलमा खोप उहाँ ग्रहण गर्दै शुभारम्भ भोलिको अभियानको शुभारम्भ चाहिँ भोलि हुनुहुनेछ। अरू सम्बन्धित निकायका प्रमुखहरूले पनि लिनुहुन्छ। दोस्रो चरणको अभियान अन्तर्गत फागुन 23 गतेदेखि 10 दिनसम्म 65 वर्ष माथिका व्यक्तिलाई खोप लगाइनेछ। त्यसपछि 55 देखि 64 वर्ष उमेरसम्मका व्यक्तिलाई लगाइनेछ। 2077 साल फागुन 23 गतेबाट नेपाल सरकारले ज्येष्ठ नागरिक र 55 वर्ष माथिका सबैजनालाई प्राथमिकताको आधारमा कोभिड
को खोप निःशुल्क दिँदैछ। यो खोप अभियान करिब 20 दिनसम्म चल्नेछ। पहिलो 10 दिनसम्म 65 वर्ष माथिकाहरूलाई र बाँकी अन्तिम 10 दिन 55 वर्षदेखि 64 वर्षसम्मकालाई चाहिँ लगाउने निर्णय गरिएको छ। यहाँहरू सबैलाई आफूलाई पाएक पर्ने स्थानमा स्वास्थ्य संस्थामा गई आफ्नो पालोमा खोप लगाई मौकाको फाइदा लिनु हुन म अनुरोध गर्दछु। खोप लगाउन इच्छुक व्यक्तिले उमेर खुल्ने परिचय पत्र लिएर खोप केन्द्र जानुपर्नेछ। यसका लागि स्थानीय तहको सिफारिस पनि आवश्यक पर्नेछ। यहाँहरूले चाहिँ खोप लगाउने जाने दिनमा आफ्नो परिचय पत्र खोल्ने अथवा उमेर खोलिने, जन्मदिन खोलिने परिचय पत्र, नागरिकताको प्रमाणपत्र हुनसक्छ अथवा ड्राइभिङ लाइसेन्सहरू हुनसक्छ। अन्य कुनै खोलिएको प्रमाणपत्र चाहिँ साथमा लिएर जानुहुन म अनुरोध गर्न चाहन्छु। यो यस्तो अवस्थामा यो भ्याक्सिन भनेको हामी नेपाली जनताहरूलाई चाहिँ बचाउनको लागि ल्याएको भ्याक्सिन हो। यसमा चाहिँ कोही पनि आतंकित हुने अवस्था छैन। यससँगै सरकारी र निजी विद्यालयका शिक्षक तथा कर्मचारी, महाविद्यालय, विश्वविद्यालयका प्राध्यापकले कोरोना विरुद्ध खोप लगाउन पाउनेछन्। यस्तै सार्वजनिक यातायातका चालक र सहचालक पनि खोपको प्राथमिकतामा राखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार आइतबार भारतबाट 3,48,000 डोज कोरोना खोप नेपाल आउने भएको छ। यो हो टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने बताउनु भएको छ। आज बैंक तथा वित्तीय संस्था परिसंघ नेपालको प्रथम राष्ट्रिय साधारण सभालाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रिया नरोकी अघि बढाउने बताउनु भएको हो। अर्थमन्त्री पौडेलले सरकारले समृद्धिको अभियानका लागि बैंक तथा वित्तीय संस्थाहरू, उद्योगहरूको मनोबललाई उठाउन अघि बढाउने महत्त्वपूर्ण काम गरेको जिकिर पनि गर्नुभयो। सरकारले खास गरिकन आकस्मिक रूपमा आइलागेका राष्ट्रिय अभिभारा पूरा गर्ने सन्दर्भमा पनि, विकासका निर्माणका समृद्धिका अभियानलाई अगाडि बढाउने सन्दर्भमा पनि निजी क्षेत्रको बैंक, वित्तीय संस्थाहरूको, इन्डस्ट्रीहरूको, यो सारा क्षेत्रको पनि मनोबललाई उठाएर अगाडि बढाउने सन्दर्भमा पनि महत्त्वपूर्ण कामहरू गरेको छ भन्ने मेरो यहाँसँग जिकिर छ। अर्थमन्त्री पौडेलले बैंक तथा वित्तीय संस्थाहरूको समस्या समाधानका निम्ति छलफल गर्न मन्त्रालय तयार रहेको समेत दाबी गर्नुभयो। अब बाँकी समाचार। नेपालमा थप 47 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालामा गरिएको परीक्षणमा थप 47 जनामा संक्रमण पुष्टि भएको हो। यस्तै थप 62 जना कोरोना मुक्त भएका छन्। हालसम्म 2,70,828 जनाले कोरोनालाई जितेका छन्। अहिलेसम्म नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 3,010 पुगेको छ। नेपालमा हाल सक्रिय संक्रमितको संख्या 817 रहेको छ। शिवरात्रि नजिकै गर्दा पाशुपत क्षेत्रमा साधु सन्तको चहल पहल सुरु भइसकेको छ। पशुपति क्षेत्र विकास कोषले उनीहरूका लागि खाने बस्ने लगायतको उचित प्रबन्ध मिलाइसकेको जनाएको छ। एक रिपोर्ट। महाशिवरात्रि नजिकै गर्दा पशुपतिनाथ क्षेत्रमा चहल पहल बढेको छ। भारत लगायत मुलुकबाट साधु सन्त तथा बाबाहरू आउने क्रम सुरु भएको हो। भारतका विभिन्न भागबाट आएका साधु सन्त शिवरात्रिको अवसर पारेर आफूहरू साधना गर्न आएको बताउँछन्। प्रत्येक वर्ष यहाँ आउने उनीहरू नेपालले गर्ने आतिथ्य प्रति सन्तुष्ट देखिन्छन्। बहुत बढ़िया, अच्छा नेपाल लगा, यहाँ के लोग अच्छे लगे। अब मेला देखने आए हैं, आनंद ही आनंद है। यहाँ देखेंगे कि मेरा भी अच्छा दिखे हैं। यहीं का हैं, सब यहीं का। खाने पीने का राम मंदिर है, यहाँ भोजन प्रसाद मिल जाता है। हाँ, बस आनंद ले रहे हैं, यहाँ बैठे भजन कर रहे हैं। शिवरात्रि के महत्व में वही है, सब अच्छा है, सभी खुशी मना रहे हैं। पशुपति महादेव का यही शिवरात्रि का लीला, जो अपने अगले को सेवा कर रहा वही शिवरात्रि है। चाटे बच्चा पैदा कर लो, सेवा नहीं करे तो कौन शिवरात्रि मनाओगे? यही है। नेपाल अच्छा है, नेपाल अच्छा देश है, हर चीज में अच्छा है। यता कोषले पनि महाशिवरात्रिको दिनका लागि तयारी तीव्र पारेको छ। श्रद्धालुलाई विगतमा जस्तै 4 स्थानबाट पंक्तिबद्ध गरेर दर्शनको व्यवस्था मिलाएको कोषको भनाइ छ। गुठी संस्थानसँगको सहकार्यमा साधु सन्तलाई खाने बस्ने, धुनी जगाउने लगायतको व्यवस्था गरिएको छ।
गुठी संस्थानले साधु सन्तहरूको व्यवस्थापन गर्ने गर्नुहुन्छ र गुठी संस्थानले गर्ने साधु सन्तहरूको व्यवस्थापनमा पशुपति क्षेत्र विकास कोषले पनि विभिन्न प्रकारका सहयोगहरू सम्पादन गर्नेछ। त्यसले गर्दाखेरि साधु सन्तहरूको उपस्थिति विगतमा झैँ हुन्छ भन्ने हाम्रो अनुमान रहेको छ। महाशिवरात्रिका लागि देशका विभिन्न भाग र भारत लगायत मुलुकबाट दर्शनार्थी काठमाडौँ आउने गर्छन्। महाशिवरात्रिकै लागि 7 दिनभन्दा अघिदेखि पाशुपत क्षेत्रमा चहल पहल बढ्ने गरेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगरका साथमा लीलामाया ठटाल, काठमाडौँ। अब पालो आर्थिक समाचारको। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा आफूले हस्तक्षेप नगरेको बताउनु भएको छ। काठमाडौँमा आज नेपाल आयल निगमले को पेट्रोलियम पदार्थ भण्डारणको नयाँ डिपो उद्घाटन गर्दै उद्योग मन्त्री भट्टले इन्धनको मूल्य वृद्धि गर्न तथा घटाउन आफूले हस्तक्षेप नगरेको बताउनु भएको हो। उहाँले भारतमा मूल्य वृद्धि हुने र नेपालमा कम हुने भयो भने यताको पेट्रोलियम पदार्थ भारत जाने भन्दै त्यसमा ध्यान दिनुपर्ने बताउनु भयो। जनतालाई मूल्य वृद्धिले असर गर्ने कुरो अन्य मुलुकमा कसरी व्यवहारेको छ त्यसको अध्ययन गर्न जरुरी छ र भोलि यसलाई अटोमेसनमा लैजाने भन्ने फेरि त्यो मूल्य वृद्धि हुन नदिने हो भने त्यो अटोमेसनको अर्थ हुँदैन। त मैले कहीँ पनि त्यो हस्तक्षेप गरेको छैन। तपाईँको प्रक्रियामा मूल्य वृद्धि गर्नुहोस्, मूल्य घटाउनुहोस्। जब सस्तोमा आउँछ हो ध्यान दिनुपर्ने अलिकति कहाँ हुन्छ भने भारतसँगको मूल्यमा उता सस्तो भयो भने यताबाट पारी जान्छ। मन्त्री भट्टले निगमका कर्मचारी सरकार विरुद्ध सडकमा जाने गरेको भन्दै त्यो कति ठिक र कति बेठिक हो समीक्षा गर्नुपर्ने बताउनु भयो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार अझै बाँकी छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। पश्चिम अफ्रिकी मुलुक सेनेगलमा विपक्षी नेता पक्राउको विरोधमा हिंसा भड्किँदा 4 जनाको ज्यान गएको छ। सार्वजनिक नियमको अवज्ञा गरेको अभियोगमा ओस्मान सोनको पक्राउ परेपछि राजधानी डर लगायतका शहरमा केही दिन यता लगातार प्रदर्शनहरू भइरहेका छन्। 46 वर्षीय सोनको रिहाईको माग गर्दै भइरहेको प्रदर्शनमा प्रहरीले बल समेत प्रयोग गरेपछि प्रदर्शन थप उग्र बनेको छ। सोनको माथि बलात्कारको आरोप पनि लागेको छ। उनले आफूमाथिका आरोपहरू राजनीति प्रेरित रहेको बताएका छन्। पश्चिम अफ्रिकी मुलुककै अत्यन्तै शान्त मुलुक सेनेगलमा भड्किएको हिंसालाई लिएर संयुक्त राष्ट्रसङ्घले चिन्ता व्यक्त गर्दै सबैलाई शान्त रहन आह्वान गरेको छ। अब पालो खेल समाचारको। विभागीय टिम एपीएफ क्लबले पहिलो संस्करणको काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेट प्रतियोगितामा विजयी सुरुवात गरेको छ। त्रिवेणी क्रिकेट मैदानमा आज त्रिभुवन आर्मी क्लबलाई 1 विकेटले हराउँदै एपीएफले सुखद सुरुवात गरेको हो। जितसँगै एपीएफले पहिलो खेलमा 2 अङ्क जोडेको छ। आर्मीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। प्रतियोगितामा 5 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख पाउनेछन्। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। पुनः स्थापित प्रतिनिधि सभाको पहिलो बैठक भोलि बस्दै 2 चिरा परेको नेकपाले चाल्ने कदमबारे सर्वत्र चासो। नेकपा अध्यक्ष दाहालले ओलीलाई दिए बिग्रिएको कम्युनिस्टको संज्ञा, अन्तिम मौका दिएको अध्यक्ष नेपालको प्रतिक्रिया। घुमीफिरी कांग्रेस सभापति देउवाकै हातमा पुग्दै सरकारको नेतृत्व, तर प्रधानमन्त्री बन्न लोभ लालच नभएको प्रतिक्रिया। भोलिदेखि 65 वर्षमाथिका नागरिकलाई कोरोना खोप लगाउँदै सरकार, प्रधानमन्त्री ओलीले लगाए अभियान सुरु।
र काठमाडौँ मेयर कप 1 दिवसीय पुरुष क्रिकेटमा एपीएफको विजय सुरुवात, त्रिभुवन आर्मी 1 विकेटले पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। यो हो समाचारको साथमा नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। अजोड इन्सुरेन्स, हरेक कदमको सहयात्री। Have any sort of health issues? Do visit Norvik International Hospital, थापाथली। घरे घरमा हिमगिरी। श्री लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड, मुख्य कार्यालय पुलचोक, ललितपुर। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu.